ऐतिहासिक र ओजिलो विशेष घोषणा सभाका सभाध्यक्ष नेपाली कम्युनिस्ट आन्दोलनका अत्यन्त वरिष्ठ र सम्मानित व्यक्तित्व कमरेड कृष्णदास श्रेष्ठ, भर्खरै गठन भएको नयाँ पार्टी नेकपा माओवादी केन्द्रका सबै सहयोद्धा केन्द्रीय समितिका कमरेडहरू, सल्लाहकार कमरेडहरू, यो जोसिलो घोषणा सभामा उपस्थित सम्पूर्ण केन्द्रीय समितिका कमरेडहरू र अन्य सबै मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म नवगठित पार्टीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। गएको 4-5 वर्षदेखि नेपालमा माओवादी विभाजित हुँदै गयो, माओवादी कमजोर हुँदै गयो, नेपाली जनताका परिवर्तनका एजेन्डाहरू पनि कमजोर हुँदै गए, नेपाल राष्ट्रको एकता पनि कमजोर हुँदै गयो र हाम्रा जनताका, हाम्रा शहीदहरूका परिवार, हाम्रा बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग र सम्पूर्ण क्रान्तिकारी मनहरू केही न केही भाँचिए, कुँडिए र एउटा श्रृङ्खला जस्तै बन्यो माओवादी कमजोर हुँदै जाने। आजको दिनदेखि माओवादीको पराजयका दिन सिद्धिए, विजयको सुरुवात भएको छ। विजयको सुरुवात भएको छ। माओवादी जसले यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति, यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय, समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो, त्यसको पराजयले ती परिवर्तनका एजेन्डा पराजय हुने, यो राष्ट्र पराजय हुने प्रक्रिया त्यसको अन्त्य भएको छ। म सबैलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई कमजोर ठान्ने, जसले युगान्तकारी परिवर्तनको निम्ति एउटा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने, एकात्मकताको अन्त्य गरेर संघीयता ल्याउने, समावेशी समानुपातिक सिद्धान्त ल्याउने, धर्मनिरपेक्षता ल्याउनेलाई कहीं न कहीं कमजोर ठान्ने, त्यसलाई अपमानित गर्ने प्रवृत्ति जो बढ्दै थियो, त्यो प्रवृत्तिको अब पराजयको दिन सुरु भयो, जनताको विजयको दिन सुरु भयो। म यही कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। आदरणीय कमरेडहरू र मित्रहरू, अहिले देश पक्कै पनि अप्ठ्यारो स्थितिमा छ। हामी सबैलाई थाहा छ, गत सालको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति भयो र पुनर्निर्माणको एउटा ऐतिहासिक आवश्यकता हाम्रो अगाडि छ। संविधान धेरै मेहनतले घोषणा त भयो, तर त्यो संविधानका सकारात्मक पक्ष कार्यान्वयन हुन् कि होइनन् भन्ने कुरा र त्यो संविधानका अपुरा कुराहरू पूरा हुने हुन् कि होइनन् भन्ने समस्या अहिले पनि कायम छ। नेपाल राष्ट्रको एकता सुदृढ हुने हो कि होइन, यसको रक्षा हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला गम्भीर ढंगले सबै नेपालीहरूको मनमा उठिराखेकै छ। अनि मधेस लगायत आदिवासी जनजाति र दलित, महिला, मुस्लिम सबैका पनि केही आकांक्षाहरू छन्। ती सबै सम्बोधन भएर नेपालमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला सबै नेपालीको मनमा छ। जसले यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी बलिदान गर्यो, त्यसैको विभाजनको श्रृङ्खलाले कहीं यी सबै परिवर्तनका एजेन्डाहरू, राष्ट्रको एकताको कुरा र अनि सबै जनताका अपेक्षाहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता भएको बेलामा धेरै ठूलो छलफल, बहस र सहकार्यपछि आज तपाईहरुले भर्खरै सुन्नुभयो, कमरेड रामबहादुर थापा बादलले यहाँ घोषणा गर्नुभयो, 10 वटा माओवादी र सच्चा कम्युनिस्ट हामीले भनेका छौं घटकहरूको आज एकता भएको छ र एउटा नयाँ सुरुवात इतिहासमा भएको छ। मैले धेरै पहिले जति बेला जनयुद्धको तयारी हुँदै थियो त्यति बेला भनेको थिएँ कि माओवादी भनेका अरू जस्ता होइनन्, अलि अर्कै धातुले बनेका मान्छे हुन्। आज एकचोटि नेपालको इतिहासमा फेरि प्रमाणित गरिएको छ कि हामी माओवादीहरू अरूभन्दा भिन्न छौं, अर्कै धातुले बनेका मान्छे हौं। हामी बहस गर्न पनि, संघर्ष गर्नु पनि हामी अरूभन्दा फरक छौं, हामी एकता गर्ने कुरामा पनि हामी अरूभन्दा फरक छौं भन्ने कुरा हामीले साबित गरेका छौं। र मलाई लाग्छ यो जित आम श्रमजीवी नेपाली जनताको जित हो। यो जित
सबै देशभक्त नेपालीहरूको जित हो र हामीलाई बडो चाहिँ मन भाँचिएको थियो। गाउँ घरमा, शहर बजार र टोलमा जाँदा पनि जब शहीद परिवारहरूले आफ्ना छोराछोरीको या आफ्ना बाबा आमाको बलिदानको बारेमा उनीहरूले सोध्थे हाम्रो विभाजनको बारेमा हामी धेरै नै चिन्तित र धेरै नै पीडित हुने गर्थ्यौं। जब हाम्रा बेपत्ता योद्धाका परिवारहरूले हामीलाई सोध्थे तपाईहरू विभाजन गरेर हाम्रा बेपत्ता भएका हाम्रा सन्तान या हाम्रा परिवारका सदस्यको बारेमा के गर्ने, तपाईहरू किन विभाजन हुनुभयो भनेर हामीलाई प्रश्न गर्थे। हामीलाई जवाफ दिन गाह्रो थियो। हाम्रा घाइते अपाङ्ग योद्धाहरूले हामीलाई सोध्थे हामीले गरेको त्याग तपस्या के भयो। हाम्रा जेल नेल यातना 10 वर्षसम्म अविरल सहेका साथीहरूले हामीलाई सोध्थे तपाईहरूको यो विभाजनको श्रृंखलाले हाम्रो त्याग तपस्याको के स्थिति भयो। म आज नयाँ गर्वको साथ भन्न सक्छु हामी तपाईहरूको आँसु पुछ्न फेरि एक भएर आएका छौं। तपाईहरूका अधुरा सपना पूरा गर्न हामी फेरि एक भएर आएका छौं। इतिहासमा पार्टीहरूलाई र नेताहरूलाई खास बेलामा अवसर प्राप्त हुने गर्दछ। खास बेलामा एउटा पार्टी र नेतृत्वले एउटा चरणमा आन्दोलन अगाडि बढाउने त्यसको नेतृत्व गर्ने गर्छ र नितान्त नयाँ चरणमा त्यो चीज कमै देखिने गर्छ। तर नेपालमा मलाई चाहिँ मैले भन्ने गरेको छु मलाई बडो ठूलो गौरव र अवसर प्राप्त छ। सायद नेपालको इतिहासमा यस्तो अवसर अरु कसैलाई पनि प्राप्त भएको छैन कि जस्तो लाग्छ मलाई। मैले आफैले जनयुद्धको तयारी गर्ने र जनयुद्ध सुरुवात गर्ने अवसर मलाई प्राप्त भयो। मलाई मेरो पार्टीले मलाई त्यो जिम्मेवारी दियो र ठूलो विश्वासको साथ 10,000 नेपाली जनताका छोराछोरीहरू मधेस पहाड हिमाल सबै वर्ग जाति समुदाय सबैको बलिदान त्यसमा भयो। हजारौंको कुल मिलाएर झण्डै 17,000 नेपालीहरूको बलिदान भएपछि मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुने अवस्थासम्म आइपुग्यो। त्यसको नेतृत्व गर्ने सौभाग्य प्राय कमैलाई प्राप्त हुन्छ। त्यो मलाई प्राप्त भयो। मैले नेतृत्व गरेको पार्टीलाई प्राप्त भयो। अनि पार्टी विभाजन आफ्नै जीवनकालमा आफूले नेतृत्व गर्दा गर्दै 5, 6, 7, 8, 10 टुक्रा भएको देख्नु पर्ने विडम्बना पनि कमै नेताहरूलाई भोग्नु पर्छ। त्यो पीडा पनि मैले भोगेँ। त्यो पीडा पनि हामी सबैले भोग्यौं। हामी सबै नेताहरूले भोग्यौं र अहिले आजको दिनबाट एउटा नयाँ इतिहासको सुरुवात भएको छ जो सायद नेपालको इतिहासमा त थिएन। मैले पढेसम्म पनि विश्व इतिहासमा पनि देख्न बिरलै पाइन्छ। मैले त देखेको छैन। फेरि उही नेतृत्वको नेतृत्वमा 10 वटा पार्टी एक भएर अहिले भर्खरै संयुक्त अधिवेशन सम्पन्न भयो। कमरेड बादलले घोषणा गर्नुभयो। संयुक्त अधिवेशनले एक मतले र जोरदार तरिकाले मलाई एकचोटि फेरि अध्यक्ष भनेर जिम्मेवारी दिएको छ। यो इतिहास पनि बिरलै बन्ने इतिहास होइन। पत्रकार साथीहरू तपाईहरुले इतिहास हेर्नु होला। तपाईहरुले विश्वका घटनाक्रम हेर्नु होला। अहिले नेपालमा अब एउटा नयाँ प्रयोगतिर हामी जाँदैछौं। हामी नेपाली जनताको फाटेका मनहरूलाई टाल्ने, नेपालका शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र परिवर्तनका आकांक्षी मधेस पहाड हिमालका सम्पूर्ण जनताको आकांक्षा पूरा गर्न एकचोटि फेरि पहल गर्ने संकल्पको साथ हामी आएका छौं। हामी त्यसलाई पूरा गरी छाड्नेछौं। यो प्रतिज्ञा पनि म यहाँ गर्न चाहन्छु। मानिसहरूलाई लाग्न सक्छ यो एकता बनेपछि मैले त भन्छु यो एकता माओवादीको मात्रै एकता होइन। यो माओवादी र सच्चा कम्युनिस्टहरूको एकता त हुँदै हो, त्यसको मात्रै एकता होइन। यो एकताले नेपाललाई एकताबद्ध गर्छ। यो राष्ट्रिय एकता पनि हो। यो परिवर्तनको लागि गरिएको नयाँ एकता पनि हो। त्यसकारण माओवादीलाई कमजोर पारेपछि, माओवादीलाई विभाजित गर्दै लगेपछि परिवर्तनका एजेन्डा ध्वस्त पार्न सकिन्छ र फेरि कहीँ न कहीँ कुनै न कुनै कुनाबाट राजतन्त्र फर्काउने सपना देखेका प्रतिक्रियावादीहरूको पराजय र मृत्युको दिन सुरु भयो भनेर पनि म भन्न चाहन्छु। उनीहरूको सपना कदापि पूरा हुने छैन। अनि विस्तृत शान्ति सम्झौता हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको परिवर्तनका वाहकहरू अब एक भएर अगाडि जाँदा टीआरसी लगायत डिसेपेड कमिसन पनि विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार गराउने कुराको ग्यारेन्टी पनि हो यो एकता।
र ती सबै साथीहरू जो यो प्रक्रिया सफलतापूर्वक पूरा होस् भन्ने चाहन्छन् तिनीहरूको निम्ति पनि यो विजयको दिन हो भनेर म भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अब म लामो व्याख्या गर्नु छैन। भर्खरै हामीले पार्टीको एउटा नयाँ कार्यदिशाको आधार खडा गरेका छौं। हामी यहाँ विभिन्न कार्यदिशाको व्याख्या हुँदाहुँदै हामी विगतका अनुभवबाट शिक्षा लिएर धेरै गहिरो पीडा र मर्मको साथ हामी एकताबद्ध भएका छौं र हामीले संकल्प गरेका छौं हामी अगाडिका दिनमा विचारको विकास गर्नेछौं, नयाँ रणनीति बनाउनेछौं, नयाँ कार्यदिशा बनाउनेछौं र नेपाललाई एकताबद्ध गरेर विश्वको अगाडि एकचोटि फेरि नेपाल परिवर्तनको बाहाको दुनियाँको कुनै पनि ताकतले नेपालको परिवर्तनको चाहना, नेपाली जनताको एकताको चाहनालाई तोड्न सक्ने छैन भन्नेतिर हामी अगाडि बढ्दैछौं। हामीले के भन्यौं भने मार्क्सवादले विद्रोहको अधिकार संस्थागत गर्यो, एउटा विज्ञानको आविष्कार गर्यो। 1000 वर्ष यता मार्क्स जस्ता विद्वान जन्मेका छैनन् भनेर बुर्जुवा विद्वानहरूले पनि भन्ने गर्छन्। अनि लेनिन माओसम्म आउँदै जाँदा क्रान्तिको एउटा लहर दुनियाँमा आयो र पूरा भयो। तर त्यो क्रान्तिको लहर अहिले बिस्तारै प्रतिक्रान्तिको लहरमा, दक्षिण पन्थको लहरमा, बुर्जुवाकरणको लहरतिर गएको छ। हामी अहिले भर्खरै बनेको नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले एउटा प्रतिवेदन र विधान पास गरेका छौं र त्यो प्रतिवेदन र विधानमा के भनिएको छ भने नेपालमा सामन्तवादमाथि नेपाली जनताको राजनीतिक विजय भएको छ, तर सामन्तवादका अवशेष अझै बाँकी छन्। नेपाल पुँजीवादतिर अगाडि गएको छ, तर पुँजीवादी जनवादी क्रान्ति पुरै कम्प्लिट भएको पनि छैन। यो अवस्थामा सामन्तवाद, साम्राज्यवाद विरोधी राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित समस्याहरू समाधान गर्न पुँजीवादी जनवादी क्रान्ति, जुन पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी क्रान्तिकै मुख्य सार तत्व छ, त्यसलाई पूर्ण दिने, पूर्ण बनाउने, त्यसलाई पूर्णता दिने र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्ने हामीले अन्तरिम कार्यदिशा सर्वसम्मतले पारित गरेका छौं। र यो कार्यदिशाले एकातिर सामन्तीय अवशेषका विरुद्ध संघर्ष गर्ने कुरा, अर्कोतिर पुँजीवादी जनवादी क्रान्तिलाई पूर्णता दिने कुरा, अर्कोतिर समाजवादी क्रान्तिको तयारी गर्ने, यी सबै कुरालाई अहिले लानेछ। र हामीले के भनेका छौं भने हामी छिटै यो वर्षको अन्त्यसम्म महाधिवेशन गर्नेछौं। त्यो एकता महाधिवेशनसम्म जाँदा हामीले यो कार्यदिशालाई परिमार्जन गर्ने, यसलाई विकसित गर्ने र नयाँ संश्लेषण गर्ने अठोट हामीले गरेका छौं। र हामीलाई के विश्वास छ भने चुनौतीहरू छन्, हामी एकताको यो प्रक्रिया हाम्रो अगाडि जाने सन्दर्भको पहिलो पाइला भनेका छौं। यो हामी टुङ्गियो, अब हामी पुरै विजयी भयौं भन्ने होइन, विजयको सुरुवात भयो। अब हामी नयाँ कार्यदिशा महाधिवेशनसम्म जाँदा नयाँ संश्लेषण र नयाँ विकास गरेर नेपाली क्रान्तिलाई एउटा नयाँ चरणतिर लैजाने प्रतिबद्धता हामीले कार्यदिशामा गरेका छौं। त्यसै गरी हामीले संघर्षका सबै रूपहरूको प्रयोग गर्ने, सडकबाट, सदनबाट र सरकार सबैतिरबाट नेपाली जनताका पूरा हुन बाँकी मुद्दाहरूलाई संविधान संशोधन गरेर पूरा गराउन बल गर्ने, सडकबाट लिइने क्रान्तिको तयारीलाई प्रधानता दिने, सदन र सरकारको कामलाई पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा अधिकतम उपयोग गर्ने हामीले नीति पारित गरेका छौं। र आउने दिनमा स्थानीय होस्, प्रादेशिक होस्, संघीय निर्वाचनमा प्रतिस्पर्धा गरेर जाने र पार्टीलाई गाउँ गाउँ र टोल टोलसम्म विस्तार गरेर भर्खरै हामी शान्ति प्रक्रियामा आउँदा जस्तो जीवन्त पार्टी थियो, अबका दिनमा आउने निर्वाचनहरूमा पनि त्यस्तै जीवन्त बनाएर जनताका दैनिक समस्या समाधान गर्ने कुरा पनि हामीले गरेका छौं। कमरेडहरू, भर्खरै बसेको संयुक्त अधिवेशनले हामीले पार्टी आयोजक समिति, महाधिवेशनको लागि आयोजक समिति भनेर हामीले बनाएका छौं। आयोजक समितिको संख्या हामीले 699 तोकेका छौं। हामीले तुरुन्तै आयोजक समितिको बैठक हामी छिटै बस्दैछौं र त्यो बैठकसम्म हामी केन्द्रीय समितिलाई अधिकतम पूर्णता दिएर बैठक बस्नेछौं र त्यहाँबाट हामी तुरुन्तै जनसभातिर जानेछौं, पार्टीको आन्तरिक भेला प्रशिक्षणतिर जानेछौं, संगठन विस्तारको व्यापक अभियानतिर जानेछौं। र भर्खरै पारित प्रतिवेदनमा के पनि भनिएको छ भने हाम्रा केन्द्रीय सदस्यहरू अब गाउँ गाउँमा बसेर संगठन बनाउनेछन् र अर्को चमत्कार देखाउनेछन्। केही महिनाभित्र यो पार्टीलाई देशको शक्तिशाली पार्टी बनाउने अभियानमा जुट्नेछन्। 600 भए पनि 700 भए पनि हामी सबैले एउटा प्रतिज्ञा गरेका छौं, हामी रूपान्तरित हुनै पर्दछ। यहाँ कमरेड बादलले अहिले यहाँ व्यक्त गर्दै हुनुहुन्थ्यो, हामी यो एकता बलिदानको मूल्यमा प्राप्त गरेका छौं।
हामीले एकीकृत माओवादीलाई बलिदान गर्यौं, हामीले नेकपा क्रान्तिकारी माओवादीको नि बलिदान गर्यौं, हामीले नेकपा माओवादीको नि बलिदान गर्यौं र एउटा नयाँ पार्टीको जन्म दिएका छौं। यो नयाँ पार्टीले अब पुरानो कार्यशैली अपनाउने छैन, जनताको बीचमा गएर जनताको दुःख सुखमा साथ दिने एउटा नयाँ पार्टी बनाउने संकल्प हामीले गरेका छौं। र मलाई लाग्छ अहिले देशको समग्र परिस्थिति हेर्दा हामीलाई राष्ट्रिय एकताको खाँचो छ। हामी देशभित्र कुनै पनि खालको विभेदको अथवा कहीँ न कहीँ सामन्ती उच्च जातीय अहंकारवाद या उपनिवेशको झल्को आउने प्रवृत्तिको अन्त्य गर्ने, आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने र अनि विकासको जनताको चाहनालाई सम्बोधन गर्ने कुरामा पनि हामी एकमत भएका छौं, केन्द्रित भएका छौं र मुख्य कुरा निरन्तर क्रान्ति अगाडि बढाउने। त्यसको निम्ति मार्क्सवादकै पनि अबको 21औं शताब्दीमा त्यसको विकास गर्नु छ। विश्वभरिको अहिलेको वर्ग शक्ति सन्तुलन, वर्ग संघर्ष, विश्वभरि भएको विज्ञान प्रविधिको विकास, विश्वभरि भएको उत्पादन प्रविधिको विकास, सूचना सञ्चारमा भएको क्रान्ति अनि यो वित्तीय पुँजीको भूमण्डलीकरण, यो सबैको सन्दर्भमा हामीले एउटा नयाँ संश्लेषण आवश्यक छ भन्ने निचोड निकालेका छौं र त्यसको निम्ति हामीले गम्भीर अध्ययन अनुसन्धानको बीचबाट हामी जाँदैछौं। यति भनिसकेपछि म के भन्न चाहन्छु, यो पूर्णता भएको छैन। त्यसकारण हामीले के अपिल गर्ने निर्णय गरेका छौं भने यो एकता प्रक्रियामा सामेल हुन बाँकी कमरेड मोहन वैद्य किरणलाई हामी यही मञ्चबाट यो ऐतिहासिक एकता अभियानमा सहभागी हुन हामी अनुरोध गर्न चाहन्छौं, अपिल गर्न चाहन्छौं। किनकि तपाईँ हामी मिलेर हजारौंको बलिदान हुने गरी, हजारौं घाइते अपाङ्ग हुने गरी, हजारौं बेपत्ता हुने गरी जुन प्रक्रिया सुरु गरेका थियौं त्यसलाई निचोडमा पुर्याउनको निम्ति, त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति तपाईँ हामी एक ठाउँमा हुन जरुरी छ। एकता बाहेक हाम्रो कुनै तागत छैन। लेनिनले उति बेला भन्नुभएको थियो संगठन र एकतामा नै मजदुर वर्ग र श्रमजीवी जनताको बल हुन्छ, विभाजन भनेको जहिले पनि जनताको निम्ति घातक हुन्छ। त्यसकारण म विनम्रतापूर्वक मोहन वैद्य कमरेडले नेतृत्व गरेको बाँकी रहेको टिमलाई पनि एकता प्रक्रियामा आउन म अपिल गर्दछु। त्यस्तै हाम्रो कमरेड बाबुराम भट्टराई जो पनि नेतृत्वमा हुनुहुन्थ्यो हिजो जनयुद्धको बेलामा, उहाँ सत्ताको प्रमुख हुनुहुन्थ्यो। सत्ताको प्रमुखको हैसियतले त्यति बेला उहाँका पनि निर्देशन थिए हजारौंको बलिदान हुनुमा र यो परिवर्तनमा। उहाँले अहिले म अन्तै गएँ भनेर सुख पाउने स्थिति पनि छैन। त्यसकारण म उहाँलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्, यो विशाल अब सागर सुरु भयो। फेरि एकचोटि नयाँ माओवादी, अब पुरानो माओवादी सिद्धियो। यो 5-7 वर्षदेखिको माओवादी अब देखिने छैन। नयाँ शक्ति भनेर बुर्जुवाहरूलाई लिएर हिँड्ने छोडिदिनुहोस्, नयाँ माओवादीमा आउनुहोस्। यसैमा नै हामी सबैको कल्याण छ भनेर म उहाँलाई पनि अपिल गर्न चाहन्छु। आज यहाँ नयाँ शक्ति केन्द्रबाट पनि थुप्रो साथीहरू यो एकता प्रक्रियामा सामेल हुनुभयो र उहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथसाथै नेपालका सबै वामपन्थी र सच्चा कम्युनिस्टहरूलाई पनि एकताको यो महान प्रक्रियामा सामेल हुन अपिल गर्न चाहन्छु। र देश अप्ठ्यारोमा छ अहिले, देश अप्ठ्यारो। हामीले संविधान त एउटा बनाएका छौं, त्यही पनि बहसमै छ। त्यो संविधान पनि हामीले पुनर्निर्माणको प्रक्रिया त सुरु गरेका छौं, तर अब फेरि बर्खा लाउन लागिसक्यो। जनताका घरहरू झुप्राहरू बनेका छैनन् अझै पनि। त्यहाँ पनि राष्ट्रिय एकताको खाँचो छ। संविधानका राम्रा कुरा लागू गर्न पनि, नपुगेका कुरा पुर्याउन पनि एकताकै खाँचो छ। त्यसकारण म यो मञ्चबाट नेपालमा एउटा राष्ट्रिय एकताको निम्ति देशका सबै प्रमुख राजनीतिक दलहरू, आन्दोलनरत मधेसी मोर्चा लगायतका जनजाति र अरू सबै नेता साथीहरूलाई पनि म यसबाट अपिल गर्न चाहन्छु। हामीले भर्खरै प्रतिवेदनमा एउटा के कुरा पनि पारित गरेका छौं भने मधेसी आदिवासी जनजाति लगायत आन्दोलनरत दलहरूका उचित मागहरू सम्बोधन गर्न सरकारले अविलम्ब वार्ता संवादको प्रक्रिया अगाडि बढाओस्, हामी त्यसमा पुरै सहयोग गर्न तयार छौं भन्दै, त्यसो भन्दै हामीले के पनि भनेका छौं भने अनि आन्दोलनरत शक्तिहरूलाई पनि नेपाल राष्ट्रको एकतालाई ध्यान दिएर परिवर्तनका संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सामाजिक न्याय जस्ता मुद्दाहरू कहीँ बिथोलिएर फेरि कहीँ प्रतिगमन आउने त होइन भन्ने सोचेर वार्ता र संवादकै बाटोबाट समस्याको समाधान गर्न पनि हामी अपिल गर्न चाहन्छौं। यो कुरा पनि हामीले भर्खरै प्रतिवेदनमा विधानमा पारित गरेका छौं। त्यसकारण पत्रकार साथीहरू
देशको यो अप्ठ्यारो स्थितिमा माओवादीको एकता भएको छ। माओवादीको एकताबाट देशभरिका र विश्वभरि रहेका जनता, परिवर्तनकारी जनताहरू, माओवादी समर्थकहरूमा एउटा खुसियाली छाएको छ। म आशा गर्छु हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र जेल नेल भएका साथीहरूका मनमा पनि आज केही उज्यालो र आत्मविश्वास जागेको होला। म यो नयाँ पार्टीको तर्फबाट प्रतिज्ञा गर्छु, अब तपाईहरुलाई फेरि आँसु झर्न दिइने छैन। तपाईको आँसु पुछ्न हामी घर घरमा आउनेछौं। यही प्रतिज्ञा म दोहोर्याउन चाहन्छु र यो हाम्रो संयुक्त अधिवेशन भव्य रूपमा सफल भएको म घोषणा गर्न चाहन्छु र पत्रकार साथीहरूले पनि यी विषयहरूलाई जनतामा, किनकि यो राष्ट्रको आवश्यकता हो। माओवादी फुट्दा राष्ट्र नै अप्ठ्यारामा पर्ने खतरा थियो। अब यो माओवादी जुट्दा राष्ट्रलाई सजिलो भएको छ। सबै राजनीतिक दलहरूले पनि मलाई यो एकता हुने भयो भन्दा नेपाली कांग्रेस, नेकपा एमाले, मधेसी मोर्चाका नेताहरू, अरू सबै पार्टीले पनि मलाई चाहिँ बधाई दिने गर्नुभएको छ अस्तिदेखि। अब उहाँहरूले पक्कै हृदयले नै दिनुभएको होला भन्ने ठान्छु र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो मञ्चबाट र त्यो बधाई तपाईँ दिइराख्नु होला। हामी अगाडि बढिराख्छौं। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।